संसदीय दलका नेता पनि अध्यक्ष हर्क साङपाङज्यूलाई त हाम्रो साथ समर्थन चुनावभन्दा अगाडि देख्थ्यो, किनकि उहाँको राष्ट्रवादका कुराहरू बार बार आइरहेछन् र उहाँले जुन राजनीति गर्ने तौर तरिका छ सही ठाउँबाट चाहिँ गरे जस्तो लाग्छ है अहिले हेर्दा फिल्डमा। उहाँ चाहिँ एउटा श्रम गरेर आउनु भएको, तपाईँले जोडिहाल्नुभयो र उहाँले चाहिँ जनता र देश चाहिँ अहिले बुझे जस्तो लाग्छ अरूभन्दा के। यो देशको चाहिँ राजनीति उहाँले बुझे, भू राजनीति भनौँ, यो देशको भूगोलको राजनीति उहाँले बुझिया छन् जस्तो लाग्यो, प्रमाणित भइरहेछ। अरू भनेको त कसैले तपाईँलाई होइन जा त्यो गर भनेर पठाएर त्यो काम गरे जस्तो पनि लाग्छ। मैले त्यति साह्रो सुनिनँ, विरोधको लागि विरोध पनि हुन सक्ला अथवा चाहिँ त्यो यथार्थ पनि होला, तर मैले सुने उहाँको चाहिँ भिडियो राजा राजतन्त्रवादीहरू सडकमा छन्, धेरै शक्तिहरू छन्, त उहाँहरूको कुरा पनि सुन्नुपर्छ, हामीले गम्भीर रूपमा गहिरो रूपमा चाहिँ अध्ययन के अरे सुन्नुपर्छ, सबै मिलेर जानुपर्छ होइन। उहाँहरू पनि जापान उता के अरे बङ्गलादेश पाकिस्तान अफगानिस्तानबाट आएका जनता होइन, नेपाली हुन्। यो किन भने त यो के कमजोरी भने जो हामी सबै बसेर छलफल गरेर निर्केलमा जानुपर्छ भन्ने कुरा जुन सुने त्यसमा चाहिँ मलाई चित्त के मामलामा बुझ्यो भने उहाँले भन्नुहुन्छ नि त सबै मिल्नुपर्छ, मिल्नुको विकल्प छैन, मिलेरै जानुपर्छ है, सबैलाई मिलाउनु पर्छ भन्ने जुन उहाँको भाषा छ त्यो भाषालाई समर्थन गरे कि मैले। र उहाँमा चाहिँ उहाँको चाहिँ जुन भाषा छ त्यो अनुसारको काम पनि छ के। त्यही भएर चाहिँ हर्क साङपाङ चाहिँ अहिले देशभक्त नेता देखिया छन् अहिलेको। यो चुनावले पार लाग्दैन भने यो चुनावमा भोट चाहिँ कसलाई हाल्नुभयो साँच्ची? हामीले 64 यता मैले त भोट हाले हैन यो हातले। किन यस्तो चाहिँ आए त्यो विदेशीलाई भोट विदेशी व्यवस्थालाई हालिँदैन अथवा चाहिँ जनतालाई छक्काएर ल्याएको यता भनेर तपाईँले हामीसँग जनमत माग्या हो, चाहिन्छ कि चाहिँदैन जनतासँग? चुनाव त संविधान सभाको भएको के, राजासँग 5 बुँदे सहमति राजतन्त्र रहन्छ भनेर संसद पुनर्स्थापना भएको के 62-63 भने तपाईँ उल्टा बाटो हिँड्ने अनि मैले मत हाल्नुपर्छ? हामीले यो आयतित व्यवस्थामा मत हाले होइन, हामी त राजा सहित भएपछि मत हाल्ने र मत माग्ने ठाउँमा जान्छ। राजावादीहरू हारे नि त भोट नहालेर। मैले अघि नै भने लेनिनवादी त हारे, माओवादी पनि हारे, कस्तो कुरा गर्नुहुन्छ? बिचरा सानो नानी, यत्रो नानी, उहाँको भाषा यत्रो नानी तुइन तरेर पार गर्दै गरेको मलाई कति चित्त दुख्यो, रोएँ भन्नुभएको थियो नि। त्यहाँ म जिते नि नजिते नि पुल हालिदिन्छु भनेको थिएँ कि त्यहाँ त्यो ठाउँमा हो, त्यही ठाउँमा हो पुल परेको। विरोधको लागि विरोध गर्नेहरूले घट्टे कुला भन्छन् के कुला भन्छन्, तिनीहरू गएर गरून् न त। भ्रष्टाचारीको चाहिँ त्यो कर्मचारी होस् कि त्यो नेता होस् कि त्यसको चाहिँ सम्पत्ति छानबिन गरेर सबै राज्यको ढुकुटमा ल्याउनुहोस्। पुरानालाई चाहिँ विरोध गर्न क्या सजिलो थियो, तपाईँले नजोडे तापनि ऋण लिए विदेशबाट खायो भन्थ्यो, अहिले 28 अर्ब किन लिए त्यो युवा नेता नयाँ नेताले? परिवर्तन खोज्नेहरूले किन लिए रि? देश विकास गर्नु होला नि। लिए तल्लो बत्ता खानलाई लिए, के को देश विकास हुन्छ र भने पहिलो गाँसमा ढुङ्गा लाग्यो फेल भए, सिधै कुरा। बालेन र सुदन गुरुङ फेल भयो, रमेश लेखर र केपी कुमारले फेलै भयो है। श्री5 महाराधिराज सरकारबाट राष्ट्रिय सहमतिमा जाउँ होइन, सबै शक्ति मिल्यो, राष्ट्रिय सहमति पछाडि चुनाव गरौँ, नत्र भने यो चुनाव पछाडि सर्वपक्षीय वार्ता गरौँ, वार्ता राष्ट्रिय सहमति यसको मतलब। त्यसमा गए जाम होइन भने चुनाव भएर पनि देश द्वन्द्वमा जान्छ अथवा त परिणाम चाहिँ रिजल्ट नराम्रो आउँछ भन्ने कुरा जुन सम्बोधन भएको थियो फागुन 7 गते, यसलाई मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले अलिकति ध्यान दिएन कि ध्यान नदिएका कारणले यत्रो भन्दा भन्दै उहाँले चाहिँ त्यो चुनावमा हुमिनु हुँदैन थियो नि त। अनि अब गएपछि अब यस्तै हो नि, यो अहिले यो चुनाव चाहिँ कसको डिजाइनमा कहाँबाट भएको भन्ने कुरा नेपाली जनतालाई छल्लङ्गै थाहा छ होइन। यसमा त अब सदनमै कुरा उठिरहेछ नि, यहाँ टिओबीका कुरा छन्, यहाँ सेनाका कुरा छन्, यहाँ सुशीलाजी सरकारका कुरा छन्, यहाँ हुन्छ ब्युरोक्रेसीका कुरा छन् भनेपछि यसलाई चाहिँ ह्यान्डलिङ कसले गर्यो त भन्ने कुरा छ फेरि। अनि जिएनजीकै कारबाही त बिस्तार हुँदै छैन हैन, भएकै छैन। सुन्नुहोस् न, हत्यारालाई कारबाही भएको छ, म भन्छु 23 गतेका लागि कारबाही भएको छैन, 24 लागि भएको छैन, दुईटैलाई हुनु पर्यो नि, कानुन दुईटैलाई लाग्नु पर्दैन? त्यत्रो सिंहदरबार त्यो हाम्रो इतिहास हो, त्यो हाम्रो सम्पत्ति हो नेपाली जनताको। त्यो जलाउँदासम्म रमिता हेरेर बस्ने यो देशका चाहिँ सबै भनौँ न पदमा भएका मेयर साहब, पदमा भएका प्रहरीहरू त बिचरालाई निकममा जस्तै बनाइसकेको थियो लगभग, सेना, अनि सब रमिता हेरेर बसे, सबै रमिता हेरेर बसे। राष्ट्रपति भागे होइन, यो देशको हेर्नुहोस् त गति, यो देशका शासकहरूको गति। प्रधानमन्त्री भागे हेलिकप्टरमा। जिएनजी आन्दोलनको एजेन्डा होइन क्या निर्वाचन, त्यसो भएदेखि 84 को निर्वाचन 82 मा जिएनजी आन्दोलनको एजेन्डा हो। मैले त्यो उल्टो गतिमा गएँ भने क्या, परिवर्तनको नाउँमा परिवर्तन भएर के बालेनजीलाई प्रधानमन्त्री बनाउनु त्यत्रो नोक्सान भयो त? राष्ट्रवादी नागरिक समाजका उपाध्यक्ष लक्ष्मी मल्लज्यूलाई हाम्रो च्यानलमा स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुन्छ। अहिले देशमा जेएनजी आन्दोलन पश्चात ठुलो परिवर्तन आएको छ,
राजनीतिमा ठुलो परिवर्तन आएको छ। अब सुशीला कार्की नेतृत्वको सरकारले चुनाव पनि सम्पन्न गरेको छ। चुनाव सम्पन्न भएको छ। अहिलेको चुनावी नतिजा घन्टीमय अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 पुग्न चाहिँ सिटहरू आएको छ। चुनावको परिणामलाई तपाईँले कसरी हेर्नुभएको छ? सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? पहिला त जुन जिएनजी आन्दोलन जोड्नुभयो, हजुर, जिएनजी आन्दोलन नेपालका कपी किताब बोकेर जुन विद्यार्थी सडकमा आएका थिए, हजुर, सामाजिक सञ्जाल मेन चाहिँ बन्द भएका कारण होइन हो, र त्यो पहिलो दिनको आन्दोलन जुन उद्देश्यका लागि थियो 81-12 बजेपछि होइन, हजुर, त्यो आन्दोलन कसले हाइज्याक गर्यो भन्ने कुरा छ। यति मात्रै भनौँ, त्यो हाइज्याकर पनि खोज्नुपर्छ है। यो जिएनजी आन्दोलनको जुन सार थियो, पुस्तान्तरण, भ्रष्टाचारको अन्त्य, विदेशी राजनीतिको हालिमुहाली चाहिँ अन्त्य होस्, यस्तै यावत कुराहरू थिए होइन। सामाजिक सञ्जाल खोल्ने कुराहरू धेरै थिए, तर त्योभन्दा ठ्याक्कै उल्टा बाटो गयो कि जिएनजी आन्दोलनको मोड भनौँ न, त्यसमा हाइज्याक भयो। म यति छोटकरीमा भनौँ कि जिएनजी आन्दोलन हाइज्याक भयो। हजुर, अनि अहिले मलाई विचार भन्न मन लाग्यो रविजीलाई, रविको पार्टी पनि कता कता हाइज्याक भयो जस्तो। पार्टी नै हाइज्याक भयो? रासोपा, हजुर, सिट जति ल्याए पनि घन्टी पार्टीले, हजुर, मलाई अलिअलि पछि आउला यसको चाहिँ हजुर फेरिस्ता, तर मलाई हाइज्याक भयो जस्तो लाग्छ है। हजुर, यसमा तपाईँ आफै खोज्नुहोस्, म यति मात्रै भनौँ। हजुर, र तपाईँले जुन परिणाम चुनावको परिणाम आयो यसमा सन्तुष्ट भन्ने कुरा त हामी यो गणतन्त्र व्यवस्थै नमान्ने मान्छे, हजुर, हामी त राजतन्त्र पुनर्स्थापना भएर मात्रै भएको चुनावलाई चाहिँ हामी चाहिँ सन्तुष्ट मान्नेवाला छौँ। यो व्यवस्थाको चुनाव, यो आयातित व्यवस्थाको चुनाव हामीलाई जसले जिते जसले हारे पनि केही छैन, यो देश हार्ने हो। यस कारणले हामी खुसी छैनौँ। अब यो जुन चुनावमा जुन राजसंस्था चाहने पार्टीहरू पनि पराजित भएको स्थिति अथवा लगभग तपाईँले बुझिहाल्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी एक सिटमा सीमित भएको छ। यसलाई चाहिँ कसरी हेर्नुभयो त? त्यही त नि, राष्ट्रिय प्रजातन्त्र पार्टी चुनाव हुनुभन्दा पहिला शिरपाज महाराधिराज सरकारबाट राष्ट्रिय सहमतिमा जाउँ होइन, सबै शक्ति मिलौँ, राष्ट्रिय सहमति पछाडि चुनाव गरौँ, नत्र भने यो चुनाव पछाडि सर्वपक्षीय वार्ता गरौँ, वार्ता राष्ट्रिय सहमति यसको मतलब। त्यसमा गए जाम, होइन भने चुनाव भएर पनि देश द्वन्द्वमा जान्छ अथवा त परिणाम चाहिँ रिजल्ट नराम्रो आउँछ भन्ने कुरा जुन सम्बोधन भएको थियो फागुन 7 गते, यसलाई मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले अलिकति ध्यान दिएन कि ध्यान नदिएका कारणले यत्रो भन्दा भन्दै उहाँले चाहिँ त्यो चुनावमा हुमिनु हुँदैन थियो नि त। अनि अब गएपछि अब यस्तै हो नि, यो अहिले यो चुनाव चाहिँ कसको डिजाइनमा कहाँबाट भएको भन्ने कुरा नेपाली जनतालाई छल्लङ्गै थाहा छ होइन। यसमा त अब सदनमै कुरा उठिरहेछ नि, यहाँ टिओबीका कुरा छन्, यहाँ सेनाका कुरा छन्, यहाँ सुशीलाजी सरकारका कुरा छन्, यहाँ भन्छ ब्युरोक्रेसीका कुरा छन् भनेपछि यसलाई चाहिँ ह्यान्डलिङ कसले गर्यो त भन्ने कुरा छ। फेरि त्यो चाहिँ यिनीहरूको चाहिँ मेन मालिक को छ भन्ने कुरा तपाईँहरूलाई आफै सबैलाई थाहा, त्यो कुरा त भन्नै नपर्ला जस्तो लाग्छ। पश्चिमाहरूको इन्ट्रेस्टमा चुनाव भएकै हो होइन, पश्चिमाको इन्ट्रेस्टमा भएको चुनावमा राप्रपाले भाग लिनु गलत थियो। त्यो त महाराधिराज सरकारले यत्तिकै चाहिँ बोलिबक्स्या होइन नि त। सबै शक्ति चाहिँ एक ठाउँ भइला हुँ, त्यसमा चुनावमा जाऊँ अनि देशले निकास पाउँछ, नत्र भने त्यो खरबौँ पैसा खर्च भयो, यो त जनतालाई ऋण मात्र लाग्यो नि त। यसले यसको केही हुँदैन। हेर्नुहोस्, परिवर्तन त्यो जिएनजी आन्दोलनको जुन छ नि आन्दोलन, हजुर, त्यसको चाहिँ उपलब्धि नै देखिनौँ क्या हामी। मैले भने अलग मोडमा गयो अहिले नेपालको रानी, यसले चाहिँ अब फेरि जनधनको नोक्सान गर्ने हो कि? जिएनजी आन्दोलनले चाहिँ जस्तो भ्रष्टाचारमा डुबेको सरकारहरू जुन थिए नि त्यसलाई चाहिँ निर्मूल पार्ने काम गर्यो, तिनीहरूको सत्ता ढाल्यो भन्ने कुरा छ नि त। सत्ता ढाल्यो, निर्मूल गर्ने काम त गर्यो, खै त भ्रष्टाचारलाई कारबाही भयो खै त? अनि जिएनजीकै भ्रष्टाचारले कारबाही त बिस्तारै हुँदै छैन होइन र? खै भएकै छैन। सुन्नुहोस्, न हत्यारालाई कारबाही भएको छ, म भन्छु 23 गतेका लाइन कारबाही भएको छैन, 24 लाइन भएको छैन, दुईटैलाई हुनु पर्यो नि, कानुन दुईटैलाई लाग्नु पर्दैन। त्यत्रो सिंहदरबार त्यो हाम्रो इतिहास हो, त्यो हाम्रो सम्पत्ति हो नेपाली जनताको। त्यो जलाउँदासम्म रमिता हेरेर बस्ने यो देशका चाहिँ सबै भनौँ न पदमा भएका मेयर साहब, पदमा भएका प्रहरीहरू त बिचरालाई निकममा जस्तै बनाइसकेको थियो लगभग, सेना, अनि सब रमिता हेरेर बसे, सबै रमिता हेरेर बसे। राष्ट्रपति भागे
होइन यो देशको हेर्नुहोस् त गति, यो देशका शासकहरूको गति हेर्नुहोस्। प्रधानमन्त्री भागे हेलिकप्टरमा। तपाईँले भनेको जिएनजी आन्दोलनको मोड कतातिर गयो? मैले किन भने हाइज्याक भयो के, कता जानु? तपाईँ चाहिँ पूर्वको काँक्रेभिट्टा जानुपर्ने यात्री ऊ त्यो नारायण घाटबाट पश्चिम लाग्नुभयो क्या। हामीले देखेको थियो, जनताले देखेको थियो, भएको पनि थियो, बाटो पनि त्यतै गयो क्या। जिएनजी आन्दोलनको एजेन्डा होइन क्या निर्वाचन। त्यसो भएदेखि 84को निर्वाचन 82मा जिएनजी आन्दोलनको एजेन्डा हो। मैले त्यो उल्टो गतिमा गएँ भने क्या। तपाईँको विचारमा जेएनजी आन्दोलनको जुन माग होइन, जेएनजी आन्दोलनको जुन भावना के थियो त त्यसो भए? जिएनजीको त अघि नै तपाईँले भने यो देशमा चाहिँ स्थिर भनौँ न राजनीति, भ्रष्टाचारको अन्त्य, पुस्तान्तरण, विदेशी यो राजनीतिको चाहिँ अन्त्य होस्। अनि यो बुढा पुस्ताले धेरै डुबाए होइन, स्वरोजगारै होस्, विभिन्न कुराको कुरा थियो होइन। नेटवर्कको चाहिँ त्यो सामाजिक सञ्जाल खोल्ने कुरा, यस्तै यस्तै आवत कुराहरू थिए नि त। अब सामाजिक सञ्जाल खोलिसकेको छ, युवाहरू अहिले चाहिँ संसदमा छन् नि त। अब तपाईँले युवा र बुढा कुरा गर्ने हो? उसो भए के भन्छ नि, ल्यु क्यान यु चाहिँ युवा थिए को? ल्यु क्यान यु। ए हजुर। अनि मोहम्मद महाथिर चाहिँ युवा थिए। अनि चाहिँ अहिले ट्रम्पजी युवा छन्, नरेन्द्र मोदी युवा हुन्। एजमा होइन कि आचरण राम्रो हुनु पर्यो, सही आचरण हुनु पर्यो, नैतिकवान हुनु पर्यो, देशप्रति वफादार, जनताप्रति वफादार हुनु पर्यो। युवा र एजका कुरा होइन, यहाँ वर्ग, धर्म, एज होइन, क्षेत्र, लिङ्गका कुरा गरेर राजनीति गरेर नेपाल सिद्ध्याउने भयो के। यहाँ एजका कुरा गरेर त्यो युवा होस्, त्यो चाहिँ भनौँ न वृद्ध होस्, मनस्थिति चाहिँ ठिक भएको मान्छे हुनु पर्यो नि त। देशको लागि, जनताको लागि हुनु पर्यो भने विदेशीको चाहिँ गोटी चाहिँ हुनु भएन। विदेशीको गोटी भएर यहाँ युवा पनि त्यही हुन्, यिनीहरूको भाषामा चाहिँ बुढा नेता पनि त्यही। भनेपछि देश चाहिँ कहाँ गइरहेछ भन्नुहोस् त? देश कुन गतिमा गइरहेछ भन्नुहोस् त? परिवर्तनको नाउँमा परिवर्तन भएर के बालेनजीलाई प्रधानमन्त्री बनाउनु त्यत्रो नोक्सान भयो त? कि चाहिँ अहिलेका भनौँ न 25-26का युवालाई चाहिँ तलब भत्ता लाखौँ खुवाएर यो देशको चाहिँ परिवर्तन हुने हो र? तपाईँले देख्नु भएको छ साँठगाँठ? हेर्नुहोस् त, अस्ति युवाले गरेको निर्णय, हाम्रो गृहमन्त्रीले, हाम्रो युवा प्रधानमन्त्रीजीले गरेको निर्णय त फेल खायो त। युवाले गर्ने भए गरेर देखाउनु भएको छ त। पहिलो गाँसमा ढुङ्गा लाग्यो के। जुन 23 गतेको सरकारको दोषी देखाएको थियो नि रमेश लेखक र केपी ओलीजीलाई होइन, उहाँहरूलाई चाहिँ उहाँले हतारमा समाउनु भयो नि त। हतारमा समाउनु भयो नि त। 12 बजी न्यायिक हिरासतमा लिएको कुरा हो नि त त्यो। ए बाबा हो, तर चाहिँ हतारमा निर्णय गरेर दोषी प्रमाणित गरे होइन नि। त्यही त भनेको, हतारमा भयो भने न्यायालयबाट चिट थमाएको भए पो त्यो पार लाग्थ्यो होला। तपाईँले हतारमा प्रतिशोध जस्तो एक हिसाबले त्यो प्रतिशोध नै थियो। अब एमालेको शब्द अथवा जनताको शब्द बन्यो भने प्रतिशोध जस्तै भयो नि त। रातारात उठायो नि त। ए हजुर। प्रक्रिया पुर्याएर समातेर यदि दोषी थिए भने कारबाही गर्नु पर्थ्यो त। हस्पिटलमा राखे, नाटक के यो नाटक 13 दिनमा छोडे। अनि शिक्षा मन्त्री छन् नि अहिलेका, शिक्षा मन्त्रीको तपाईँले ब्याग भएको कुरा थाहा छ? सरकारले हतारमा निर्णय गरे के। उहाँले चाहिँ यो ब्रिज कोर्स के छ नि, यो चाहिँ लागू नगर्नुपर्ने के अरे, त्यो हुँदैन भने पछि त विरोध आयो अनि त्यो फेरि चाहिँ हुन्छ हुन्छ भने नि। भनेपछि उहाँहरूको हतार के हो? मैले भने तपाईँ युवाले गरे त काम भनेको पहिलो गाँसमै ढुङ्गा लागिरहेछ भनेको अर्थ अलिकति निर्णय हतारमा गरिरहेछन्। यो चाहिँ आफ्नो खुट्टामा टेकेर गरेका हुन् कि कसैले नचाहिरहेछ? यहाँ पनि शङ्का छ क्या। तपाईँको पछाडि चाहिँ डाइरेक्टर को छ त? निर्देशक। तपाईँका एक्टर हो नि त, एक्टर हो नि त। तपाईँ नाच भने नाच, उठ भने उठ, बस भने बस हो कि आफै हो? यो प्रश्न पार्नु पर्यो जनताले। भनेको अर्थ अहिलेको जति गतिविधि भइरहेछ यो देशको लागि ठिक भएको छैन। गाली त खाइन्छ, हामी गाली खानलाई चाहिँ खुसी छौँ, ठुलो कुरै छैन। झोलियोले गाली गर्छन् नि होइन, तर चित्त कालान्तरमा यो कुरा प्रमाणित हुन्छ क्या। सत्य कुरा प्रमाणित हुन्छ, त्यो दिन पनि नजिक छ। त्यो अन्तिम हो। अब विदेशीको चलखेल बुझ्नुभयो? यही गतिमा गयो भने विदेशको चलखेल अन्तिम हो। अब देशभक्त शक्तिहरू एक ठाउँमा आउनु जरुरी पनि भइरहेको, पक्का आउँछन्। अब जति पार्टीभित्र छरिएका बस्या छन् नि अहिलेसम्म भनौँ न, विभिन्न दलभित्र छन्, काङ्ग्रेसमा छन्, एमालेमा छन्, माओवादी खाओवादीमा सबैमा छन् होइन। सबैजना एक ठाउँमा आउनै पर्छ, आउनु जरुरी भयो। राजादेखि रङ्कसम्म एक ठाउँमा आएर देश जोगाउनु पर्छ। अन्तिम विकल्प त्यो हो, अन्तिम विकल्प। त्यसमा चाहिँ हाम्रा छिमेकी मुलुक र तेस्रो मुलुकहरूले पनि साथ दिनुपर्छ। यसका लागि सबै चाहिँ अब भनौँ न छिटोभन्दा छिटो नआयो भने देश रहँदैन क्या। यहाँ एसपिपी पास भयो भने देश खतराको घन्टी बज्छ। तपाईँले नसोध्दै पनि एसपिपीको चाहिँ एमसिसी गर्ने पुराना बुढाहरू त पास भयो।
त्यसलाई खारिज गर्न सक्छन् कि सक्दैन अहिलेका नयाँ सरकारले, युवा सरकारले भनौँ, युवा। हर्क साम्पाङले अस्ति यो संसदमा एसपीपी एमसीसी खारेज गर्ने प्रस्ताव राखे। त्यसलाई त श्रम संस्कृतिको पार्टीका भनौँ न माननीय अहिलेका संसदीय दलका नेता पनि अध्यक्ष हर्क साम्पाङज्यूलाई त हाम्रो साथ समर्थन चुनावभन्दा अगाडिदेखि थियो, किनकि उहाँको राष्ट्रवादका कुराहरू बार बार आइरहेछन् र उहाँले जुन राजनीति गर्ने तौर तरिका छ सही ठाउँबाट चाहिँ गरे जस्तो लाग्छ है अहिले हेर्दा फिल्डमा। उहाँ चाहिँ एउटा श्रम गरेर आउनु भएको, तपाईँले जोडिहाल्नुभयो, र उहाँले चाहिँ जनता र देश चाहिँ अलिक बुझे जस्तो लाग्छ अरूभन्दा के। यो देशको चाहिँ राजनीति उहाँले बुझे, भू राजनीति भनौँ, यो देशको भूगोलको राजनीति उहाँले बुझिया छन् जस्तो लाग्यो, प्रमाणित भइरहेछ। अरू भनेको त कसैले तपाईँलाई होइन जा त्यो गर भनेर पठाएर त्यो काम गरे जस्तो पनि लाग्छ, अन्यथा नलागोस्। हर्क साम्पाङले राज संस्था पुनर्स्थापना गर्छन्? गर्नुपर्छ। हर्क साम्पाङ यो देशको, उहाँ नि नेपाली, हामी पनि, तपाईँ पनि नेपाली, यो देश राजाले बनाएका हुन्, यसमा त दुईमा छैन नि। इतिहास बिर्स्यो भने तपाईँ कुन धरातलमा टेक्नुहुन्छ? इतिहास सम्झिनै पर्छ होइन। हो यो देश बनाउने शक्तिलाई चाहिँ बाइपास गर्न कसैले मिल्दैन। हर्क साम्पाङ पनि त्यो मुद्दामा चाहिँ नजिक आउनुपर्छ, यो हाम्रो माग हो। हर्क साम्पाङले त राजा पूर्वमा अरू के राजा चाहिन्छ के भनेर चुनावमा भन्दै हिँडेको कुराहरू पनि थिए। मैले त्यति साह्रो सुनिनँ, विरोधको लागि विरोध पनि हुन सक्ला अथवा चाहिँ त्यो यथार्थ पनि होला, तर मैले सुने उहाँको चाहिँ भिडियो राजा राजतन्त्रवादीहरू सडकमा छन्, धेरै शक्तिहरू छन्, त उहाँहरूको कुरा पनि सुन्नुपर्छ। हामीले गम्भीर रूपमा गहिरो रूपमा चाहिँ अध्ययन के अरे सुन्नुपर्छ, सबै मिलेर जानुपर्छ होइन। उहाँहरू पनि जापान उता के अरे बङ्गलादेश पाकिस्तान अफगानिस्तानबाट आएका जनता होइन, नेपाली हुन्। यो किन भने त यो के कमजोरी भने जस हामी सबै बसेर छलफल गरेर निर्क्युलमा जानुपर्छ भन्ने कुरा जुन सुने, त्यसमा चाहिँ मलाई चित्त के मामलामा बुझ्यो भने उहाँले भन्नुहुन्छ नि त सबै मिल्नुपर्छ, मिल्नुको विकल्प छैन, मिलेरै जानुपर्छ है, सबैलाई मिलाउनु पर्छ भन्ने जुन उहाँको भाषा छ त्यो भाषालाई समर्थन गरे कि मैले। र उहाँमा चाहिँ उहाँको चाहिँ जुन भाषा छ त्यो अनुसारको काम पनि छ क्या। त्यही भएर चाहिँ हर्क साम्पाङ चाहिँ अलि देशभक्त नेता देखिया छन् अहिलेको लेटेस्ट हेर्दा अरूभन्दा। अब हर्क साम्पाङले अहिले जुन यो कर्णालीमा पुल हाल्ने कुराहरू गर्नु भएको थियो होइन, तर अहिले पुल चाहिँ यो घटे खोला भन्ने ठाउँमा चाहिँ हालेर आउनु भयो, त्यहाँ शिलान्यास गरेर आउनुभयो अरे। नो होइन, म नि पश्चिमको मान्छे त्यही भएर है, तर दार्चुलाको जुन ठाउँमा 5-7 जना कि समथिङ 6-7 जना मान्छे चाहिँ त्यो तुइनबाट लडेर मरे नि चुटेर बरिखामा, हो त्यही नदीमा उहाँले महाकाली नदीमा हाल्ने कुरा गर्नु भएको थियो। महाकाली नदी नै होइन, महाकाली नदी होइन, जुन उहाँले भनेको थियो नि त्यो ग्रीष्मा धामी भन्ने त्यो बहिनी थिए, त्यति बेला 8 वर्षकी थिइन्, तिनी चाहिँ तुइन तर्दै गरेको जुन भिडियो देख्नु भएको थियो हर्क साम्पाङले, त्यही भिडियो हेरेर बिचरा सानो नानी, यत्रो नानी, उहाँको भाषा यत्रो नानी तुइन तरेर पार गर्दै गरेको मलाई कति चित्त दुख्यो, रोएँ भन्नुभएको थियो नि। त्यहाँ म जिते नि नजिते नि पुल हालिदिन्छु भनेको थियो कि त्यहाँ त्यो ठाउँमा हो, त्यही ठाउँमा हो पुल परेको। विरोधको लागि विरोध गर्नेहरूले घट्टे कुला भन्छन् के कुला भन्छन्, तिनीहरू गएर गरून् न त। त्यहाँको जनताले स्वयं जवाब दिइरहेछ, तिनीहरू आएर यहाँ पहिला हेर काम गर, यहाँ 50 गाउँको मान्छेहरू स्कुल। अब तपाईँ पश्चिमको मान्छे भएर पुल चाहिँ कुन खोलामा हालेको त? त्यो दुम्लिङ भन्ने ठाउँमा, जहाँ चाहिँ दुम्लिङको घट्टे खोला भन्ने कुरा, घट्टे खोला होइन जो दुम्लिङको त्यो नदीको नाम त ठ्याक्कै मलाई थाहा, जो दुम्लिङ भन्ने त्यहाँ एकदम चाहिँ काटा दुम्लिङ भन्छ। हो तपाईँ त आफू पनि घुम्नु भएको छ नि, म त्यहाँ चाहिँ पुगेँ होइन, फेरि मेरो अलि यतै हो नि त। तर पनि जुन मैले हेरिरहेको छु गतिविधि र त्यहाँको मान्छेहरू सम्पर्क गर्दा सही ठाउँमा जहाँ छ त्यहाँ चाहिँ 50 गाउँको मान्छेको चाहिँ वार पार गर्नुपर्ने ठाउँ हो क्या। र आवश्यकता अर्को पनि छ, तपाईँले भने जस्तो महाकाली नदीमा त्यहाँ पनि त्यहाँ दार्चुलाका मानिसहरू वार पार गर्दा त्यो पनि आवश्यकताको बाटो हो। अहिलेसम्मका सरकार, अहिलेसम्मका मान्य, अहिलेसम्मका मुख्यमन्त्री सांसदहरू पश्चिमका पनि छन् त, प्रधानमन्त्री छन्, गृहमन्त्री भएको छन्, कसैको नजर परेन। एउटा धरानमा जन्मेको छोरो गएर दार्चुलामा पूर्वको मान्छे, उनलाई कहाँ दुख्यो त? उनलाई के दुख्यो? यो देश दुख्यो, उनलाई जो जनताको पीडा दुख्यो क्या। भनेको राजनेता त्यस्तो हुन्छ क्या, दूरदृष्टि भएको। त्यही भएर पनि मैले भन्छु हर्क साम्पाङजीलाई, उहाँले त्यहाँ गएर चन्दा उठाएर फेरि सबैले त्यसमा के विरोध गर्नेको विरोध आउँछ के भाइ, घरमा बसेर लुकेर बस्नेको
कसै चिन्दैन। 1 रुपैयाँ नदिने अनि त्यसपछि नदिने चन्दा दिएको पैसा उहाँले काम गर्नु भएको छ। राज्यको ढुकुटी महाकाली बेचेर कर्णाली बेचेर कोशी बेचेर खानेहरूको विरोध छैन। हजुर बालुवाटार बेचेर खानेको विरोध छैन। युवा भुटानी बनाएर खानेको विरोध छैन। हजुर पासपोर्ट नागरिकता बेच्नेहरूको विरोध छैन है। अनि चाहिँ अमेरिकन नागरिक आएर यहाँ राजनीति गरेको विरोध छैन। अहिलेको तपाईँ हेर्ने पनि अहिलेको सेरफेर गर्ने हो भने अमेरिकन जर्मन बेलायती अस्ट्रेलियन नागरिक नेपालमा अहिले हाबी भएको छ। हुन त नेपाली यहाँ जन्म यहाँको त्यागेर उता गएपछि उताको भयो भएन। नागरिकता त्यागेपछि विदेशी नै भयो। विदेशी नै भयो नि। एकचोटिको नेपाली सधैँको नेपाली भन्ने नारा त छ, त्यसलाई हामी मान्छौँ। तर तपाईँको जुन सरकारी कामकाजमा आइडेन्टिटी चाहिन्छ नि कहाँको नागरिक भन्ने, त्यो त यहाँको त्यागे नि। भनेपछि मेरो देशको हो गणना, मेरो देशको गणना हुन्छ त्यो त हुँदैन। हो तपाईँ अस्ट्रेलियाको चाहिँ नागरिकता लिनुहुन्छ यहाँ त्यागेर, अनि तपाईँ अस्ट्रेलियाको नेपाली अथवा म भनेपछि हो त्यस्ता मान्छे न्यायालयमा भर्ना भए। गति हेर्नुहोस् त नेपालको गति, जिएनजी आन्दोलन पछाडिको गति झन् कति विदेशीको चलखेल भइरहेछ भन्ने कुरो यसैबाट बुझ्नुहोस् न। त्यही भएर विरोधका लागि विरोध गर्नेको चाहिँ मुख थुन्न गाह्रो छ, तर तिनीहरू सेलाएर जान्छन्। जुन हर्क साङपाङले भनेको कुरा त्यो पुरा गर्दैछन् क्या। धन्यवाद दिन चाहन्छु। हजुर अहिले जुन यो गृहमन्त्री सुदन गुरुङले हावाको गतिमा काम गरिरहेको देखिन्छ जनताहरूले चाहिँ अब भटाभट भ्रष्टाचारीहरूलाई समातेका छन् होइन, कस्टडीमा हालिरहेको छन्। अनि त्यस पछाडि पोखरातिर पनि त्यो आफ्नै जमिनमा परेको जमिनमा पनि सरकारी त्यहाँ चाहिँ डोजर लाउने अनुमति दिए। यस्ता यस्ता कुराहरू गर्छन्। उहाँको कार्यप्रति कतिको सन्तुष्टि हुनुहुन्छ? मैले अघि नै भने युवाको जोस त छ, अलिकति त्यसमा होस पुर्याउँदा अझ बेस हुन्छ। र उहाँले गरेका जुन गतिविधि भने पहिलो गाँसमा ढुङ्गा लाग्यो फेल भए, सिधै कुरा बालेन र सुदन गुरुङ फेल भयो, रमेश लेखेर केपीको मामला फेलै भयो है। र जुन पोखरा कुरा छ, यस सरकारमा तपाईँ तलब भत्ता खान जानुको अर्थ के काम गर्ने हो नि त? भ्रष्टाचारलाई एक एक सामानहरू बाँकी छन् भने ठुला माछा खै, सुनकाण्डका फाइल खै, मैले अघि नै भने भुटानी काण्डका फाइल खै होइन। अघि नै त्यो कुरा त भइसक्यो। राजा वीरेन्द्रका रिसोर्ट बनाएर चाहिँ कुम्ल्याएका पैसाका चाहिँ विरोध के अरे भ्रष्टाचारका फाइल खै, आइल निगमका खै, एनसेलका काण्डका खै, 4G का खै। हजुर यस्ता यावत काण्डहरू छन् नि जो 14वटा यो अस्थायी आयातित गणतन्त्र आएपछि 14वटा गृहमन्त्री भयो नि होइन। हो यिनीहरू काण्ड खै छन् नि, काण्ड त थुप्रै काण्ड छन् नि यिनीहरूका पालामा छन् नि। यो एयरपोर्टका विभिन्न कुराका छैन, विभिन्न काण्डहरू छ त। यस्ता काण्डहरूलाई चाहिँ कसले खोतल्ने, कसले समाउने? एउटा हुन्छ नि साना माछालाई पक्रेर अलि हाई हाई कमाउने काम भन्दा नि डिप्लीमा जानुहोस्। भ्रष्टाचारीको चाहिँ त्यो कर्मचारी होस् कि त्यो नेता होस् कि त्यसको चाहिँ सम्पत्ति छानबिन गरेर सबै राज्यको ढुकुटमा ल्याउनुहोस्। पुरानालाई चाहिँ विरोध गर्न क्या सजिलो थियो, तपाईँले नजोडे तापनि। ऋण लिए विदेशबाट खायो भने थियो, अहिले 28 अर्ब किन लिए त्यो युवा नेता, नयाँ नेताले? परिवर्तन खोज्नेले किन लिए ऋण? देश विकास गर्नु होला नि। लिए तलब भत्ता खानलाई लिए। के को देश विकास हुन्छ र भने यत्र चाहिँ यो हजारौँ चाहिँ यो हुन्छ नि छोटे राजाहरू पाल्नका लागि तलब भत्ता दिनु परेन, फ्युल दिनु परेन, गाडीमा गाड दिनु पर्यो। हेर्नुहोस् त सेवा सुविधा ल पुरानाको भन्दा म मान्छु। यत्र पद किन चाहिँ सबै खारिज गर्नु परेन? तपाईँ तलब भत्ता खाएर यहाँ पदै पनि सभामुख उपसभामुख हेर्नुहोस् त लाखौँ लाख यिनीहरूको तलब भत्ता सुविधा के कामका लागि? यो यत्रो देशमा यत्र मान्छे किन चाहिए? हुनु नि यत्र संसद यत्र मन्त्री किन चाहिए? यिनीहरूलाई तलब भत्ता खुवाउँदै ठिक्क त्यो ऋण लिएको तलब भत्ता खुवाउनलाई डिजिटलाइजेसन भनेको त अस्ट्रेलिया जस्ता देशमा, बेलायत जस्ता देशमा त्यो यो जुन छ नि स्वर्णिम वाग्लेजीको कुरा यसको विरोध भइरहेछ। नेपालमा यो देशमा चाहिँ यसका अर्थ मन्त्रीका कुरा हेर्नुहोस् त। जुन चाहिँ धनी देशमा चाहिँ यिनीहरूको चाहिँ एजेन्डा जस्तो एजेन्डाको विरोध भइरहेछ सडकमा, नेपालमा लागू गर्नका लागि ऋण लिन्छन् बा 28 अर्ब। चुनावमा त्यत्रो खर्च भयो, जिएनजी आन्दोलनमा त्यत्रो ध्वस्त भयो होइन। फेरि ऋण लिएर देश त डुबिसक्यो नि, देश डुबेन? भाका सहकारी डुब्यो। अब ब्याङ्क भाका एउटा दुईटा ब्याङ्क छ तिनीहरू पनि डुब्छन्। हजुर अब यो जुन 10 वर्षीय निष्क्रिय खाता जति छन् त्यसलाई चाहिँ सरकारले त्यसको पैसा सरकारको मातहतमा ल्याउने भन्ने जस्तो कुराहरू आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ? त्यसमा नि दुई मत आइरहेको छ जनताबाट। तपाईँको 10 वर्षीय निष्क्रिय खाता मान्छेको के कारणले होइन भोलि काम लाग्छ भनेर त्यसलाई निष्क्रियता राखेर चाहिएको बेला लिन्छु झिक्छु भन्ने पनि हुनसक्छ होइन। यो जनताको पैसा एउटा तपाईँको चोखो कमाइ भएपछि त्यसलाई चाहिँ
तपाईँले पाउनुपर्छ 10 वर्ष होस् कि 20 वर्ष होस् कि त्यसको भन्छन् त्यो मान्छे यदि बितेर गयो भने त्यसको आफन्त लिन पाइयो भ्रष्टाचार गरेका पैसा 10 वर्ष होइन 10 महिनाको पनि राज्यमा ल्याउन त्यो हो कि असली काम त 10 महिना किन नराखोस् 10 महिनामा सुदन गुरुङले विदेश हो स्विजरल्यान्डमा भएको पैसा पनि नेपालमा भ्रष्टाचार गरेर थुपारेको पैसा नेपालमा ल्याउनको लागि पहल गरिरहेको छन् भन्ने कुराहरू आइरहेको छ हो त्यो त राजदूतलाई उहाँले भेटेर कुरा गर्नु भएको छ त्यो चाहिँ कति उपयुक्त हुन्छ कति त्यसमा चाहिँ उहाँ चाहिँ उपलब्धितिर जानुहुन्छ त्यो हेर्नु बाँकी छ त्यो राम्रै कुरा हो तर चाहिँ गरेर देखाउनुपर्छ बोल्नुभन्दा बोलेर हुँदैन बोलेर त केपीजी जस्तो कोही बोल्न जान्दछ र भने प्रचण्ड जस्तो कोही बोल्न जान्दथ्यो मानौँ न गगन थापा जस्तो कोही बोल्न जान्द यिनीहरू त बच्चा हो हिजो बालेनजीले हाम्रो प्रधानमन्त्रीले हेर्नुहोस् त पहिलो के अरे अधिवेशनमा नबोलिकनै टुङ्गाइदिनु भयो नि हो भनेकोहरू त काम गर्नुपर्छ फेरि कमेन्टमा आइरहेको छ काम गर्नुपर्छ बोलेर हुँदैन काम गरेर देखाउनुहोस् न त बोल्ने ठाउँमा बोल्नु नि पर्यो नि तपाईँको मुखमा दैजो माएर हुन्छ र भने अरूले सुन्नु पर्दैन तपाईँको विचार के हो त भित्री इन्टेन्स के हो दाँत त हेर्नु पर्यो नि दाँत नहेरी भित्र के छ थाहै हुँदैन त अब यो सरकारले पहिले जस्तै विदेशमा रहेको नेपाली जति पनि राजदूतहरू छन् त्यो फर्काउने काम गर्यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ फर्काउने काम त गर्यो नेपालमा चाहिँ रोजगारी सिर्जना पनि गर्नु पर्यो नि फर्काउने चाहिँ कुरा त गर्यो होइन फर्किसक्या त छैन तर फर्काउने कुरो त गर्यो कुरा मात्र गरे हो क्या कुरा गरेपछि काम पनि होला नि भगवान हैन कस्तो कुरा गर्नुहुन्छ 28 अर्ब ऋण लिएर 28 अर्ब ऋण लिएर त्यो पैसा चाहिँ कहाँ लगानी गर्ने हुन् भनेको उद्योग धन्दा खोल्ने त प्रत्येक गाउँपालिका त गाविसमा एउटा उद्योग त्यहीको स्थानीय स्तरमा चाहिँ किसानले चाहिँ जे चिज त्यहाँ हुन्छ त्यो सम्बन्धीको अध्ययन गरेर एउटा उद्योग खोल्न सक्नु पर्यो नि त खै त्यो चाहिँ गएको छ त्यतिकै बसेका जुन कम्पनीहरू हेटौडा सिमेन्ट हैन यो जुन गोरखाली टायर जस्ता चाहिँ त्यो उद्योग राजाका पालाका उद्योगहरू बेचेर खाथे कमिसन चलाउने काम गर्दैछन् एक हदसम्म त राम्रो तर हेटौडाको कुरा गोरखाली टायरका कुरा अनि कृषिमा चाहिँ तपाईँ लगानी कति नगर्ने कृषिमा तपाईँ चाहिँ ध्यानै नदिने होइन कृषिमा पनि त त्यही किसिमले चाहिँ ध्यान दिनु पर्यो नि त होइन सबै चिज गर्नलाई त कृषिको पनि त आवश्यकता छ अनि तपाईँ सबै किनेर विदेशबाट ल्याएर उसो त हाम्रो गृहमन्त्रीजीले सुदन गुरुङले प्रहरीको ड्रेस चाहिँ को लागि नेपालमा दुर्गम जिल्लामा चाहिँ गराउने रे कपडा राम्रो कुरा स्वागतको कुरा तर त्यसका लागि धागो चाहियो विभिन्न मेटेरियल कच्चा पदार्थ चाहिन्छ कि चाहिँदैन हो त्यो चाहिँ कहाँबाट आयात गर्ने त नेपालमै हेलिकप्टरमा हालेर लिएर जाने होला नि त्यही त विदेशीको किनेर तपाईँले यहाँ चाहिँ बनाएर अनि चाहिँ त्यही त्यो दलाली पुँजीमा चल्छ देश राष्ट्रिय पुँजी खै राष्ट्रको पुँजी खै उत्पादन हुनु पर्यो नि त्यो हर्कजीको फेरि कुरा आउँछ क्या हर्कवाद र राष्ट्रवादी नागरिक समाजको बाद उस्तै छ पहिला उत्पादन हुनुपर्छ क्या हाम्रो उत्पादन भएपछि त्यो उत्पादनले धेरै चिज हुन्छ भने होइन हाम्रो चिज जति छ नेपालमा त्यो उत्पादन भए पो त्यो चाहिँ त्यो भनौँ न त्यो धागो बन्ला त्यहाँ किसानले काम पायो त्यहाँ मजदुरले काम पायो त्यहाँ चाहिँ अरू चाहिँ भनौँ न त्यहाँ चाहिँ लेबरी गर्नेले काम पायो त्यहाँ विभिन्न कर्मचारीले काम पायो त्यहाँ पुलिसलाई लुगानी दियो आर्मीलाई दियो बाँकी भएको विदेशीलाई बेच्यो कति पैसा भयो कति चाहिँ उत्पादन भयो भनौँ त राष्ट्रिय पुँजी त्यसरी बढ्ने हो क्या अर्काको किन्ने बिचमा कमिसन दलाली खाएर तपाईँले चाहिँ त्यो एकछिन सो गरेर लाएर हुन्छ र भने त्यो त भइरहेछ अहिले चाइना लुगा किनिरहेछौँ त भारतबाट किनिरहेछौँ त त्यो त एक किसिमले दलाली पुँजी जस्तै भयो नि त्यति भन्नु स्वागतिक हो तर नेपालमा त्यसको लागि के चाहिन्छ त्यसको पनि त डिपली अध्ययन गरेर त्यो पनि सुचारू गर्नु पर्यो नि त भन्नुको अर्थ उत्पादनमा जोड दिनुहोस् उत्पादनमा जोड दिउँ के पहिला उत्पादनमा जोड दिउँ अनि त्यही चाहिँ हाम्रो देशमा उत्पादन भएको चिज हामी नेपालीलाई चाहिँ प्रयोग गरेर बाँकी भएको विदेशलाई बेच्ने नीति त्यो भनेको पृथ्वीवादमा जानुहोस् आयात गरेर हैन निर्यात गरौँ युवा निर्यात गर्ने होइन युवा बेच्ने होइन यहाँका चाहिँ खनिज पदार्थहरू उत्पादन बेचौँ सिप बेचौँ त्यो पो राष्ट्रिय पुँजी त हो त्यसमा ध्यान जानु पर्यो अब तपाईँ यत्रो वर्षदेखि लगभग अब राजाले राजदरबार छोडेकै दिनदेखि नै तपाईँहरू मैदानमा हुनुहुन्छ राज संस्था भनेर चाहिँ चाहियो यसरी चाहिँ हुँदैन भनेर लागिरहनु भएको छ हामीले देखेका छौँ अब यो राज संस्था त अहिलेसम्म स्थापना भएको छैन होइन राज संस्था के कसरी स्थापना हुन्छ त अब राजाले पनि अस्ति त्यो
जुन उयो हुँदाखेरि जिन्जी आन्दोलन हुँदाखेरि जुन सेनाले कुरा लगेको थियो भन्ने कुराहरू चाहिँ अब यी नेताहरूको मुखबाट हामीले अलिअलि सुनेका थियौँ होइन। राजालाई पनि यसो हेर्दाखेरि त चाहिँ त्यो इन्ट्रेस्ट भन्छ नि त्यो नभएको जस्तो देखियो होइन। के भन्नुहुन्छ? जिएनजी आन्दोलन ताका तपाईँले भने जस्तो सम्बन्धित ठाउँबाट जसको हातमा बल उठ्यो नि बल भनौँ त्यहाँबाट चाहिँ खबर आएको कुरा हामीले पनि थाहा पाएछौँ लगभग। र माराधिरा सरकारले सिधै भनिपुग्छ कि यत्र चाहिँ हाम्रा लालाबालाको रगतमा टेकेर हामी आउँदैनौँ, किन हामीलाई चाहिँ यो भनौँ न यत्रो चाहिँ नोक्सान भयो बेला हामी आउँदैनौँ भन्ने कुरा भएको हो। त्यो स्वाभाविक कुरा, अभिभावक कुरा त्यही हो। त्यही भएर राष्ट्रको चाहिँ अभिभावक भने त्यस्तो हुन्छ। पदको लागि चाहिँ त्यो मरिहत्या गर्ने होइन नि त राज संस्था अथवा अभिभावक भनेको। घरको अभिभावक भने सबै छोराछोरीलाई बराबर नजरले हेर्छन्। त्यो किसिमले राजाको अभिभावक त त्यति बेला भयो। तर तपाईँले भनेअनुसार 24 गते थियो नि, भाद्र 24 गते, त्यो दिन चाहिँ नेपाली जनताले अभिभावक खोजेको थिए। फेरि राष्ट्रपति भागे, प्रधानमन्त्री भागे, कोही छैन, सब दुलामा लुके। तर चाहिँ नेपाली जनता राजा छन् देशमा भने अलिक शान्तिको सास फेरि, नत्र भने खत्तम छ, अब हामी सकिन्छौँ। राजा पनि देशमा नभएको भए जनता चाहिँ धेरै हार्ट एट्याक हुन्थ्यो जस्तो पनि लाग्यो। धेरैले आश गरेका थिए राजा छन् केही गर्छन् होला, सबैको आश थियो क्या, राजा छन् केही गर्छन् होला भन्ने आश थियो। भनेको अभिभावकको यति चाहिँ मान्छेलाई चाहिँ विश्वास। राजा त भाग्या थिएन, आखिर कोही छैन भने राजा छन् भन्ने जनताले राजा आइदिए हुन्थ्यो, हे भगवान् राजा रातारात सम्हालिदिए हुन्थ्यो भन्ने कुरा प्रत्येक नेपाली सन्नाटा छाएको थियो। तर प्रत्येक नेपालीको त्यो एउटा आशाको चाहिँ दियो बलिरहेको थियो कि राजाले केही गर्छन् र हामी चाहिँ सुरक्षित रहन्छौँ भने चाहिँ अभिभावक त्यस्तो हुन्छ। देश छोडेर गएको छैन नि है। त्यस कारणले राज संस्था गएको छैन भाइ। 5 बुँदे सहमति गरेर युग राजतन्त्र रहने गरी चाहिँ संवैधानिक ढङ्गले रहने गरी यी पुराना चोरहरूसँग चाहिँ सम्झौता भएकै हो दलका नेतासँग। विदेशी स्वदेशी चाहिँ षड्यन्त्रले होइन अस्थायी मैले भन्छु त्यही भएर आयातित गणतन्त्र लादेका हुन्, संघीयता लादेका हुन्, देश सकाउन आएका हुन् होइन। देशमा विदेशी हालिमुहाल गर्न आएकै हुन्। यहाँ युक्रेन बनाउनु पाइँदैन, यति मात्रै भनौँ। तर राजा नेपालमा गइबक्सी छ, राज संस्था पनि जीवित छ। तर उहाँलाई चाहिँ सिंहासनमा ल्याउने काम अब हामीले त जुन निरन्तर राष्ट्रवाद गरिरहेछौँ देशैभरि। तपाईँले स्वच्छ मत लिने हो भने राजा चाहिन्छ कि चाहिँदैन, सबैले राजा चाहिन्छ भन्छ। अब यो बाकस भरेका कुरा त अलग छन् होइन, धम्की दिएका कुरा अलग छन्, विदेशी स्वदेश षड्यन्त्र लाग्ने कुरा। तर स्वच्छ जनताको मन लिने राजा चाहिन्छ भन्ने मान्छे 95% छ अहिले पनि। त्यो माहौल चाहिँ तपाईँ हामीले बनाएको होइन। त्यसको लागि त अब राजा चुनावबाट आउने होइन। फेरि कसैले भन्ला कमेन्टमा भन्ला ए तपाईँको राजा आउनु भयो अस्ति चुनावमा देख्यो भने तपाईँ चाहिँ चुनाव लडेको मैदानमा राजा लड्या होइन। चुनाव लड्ने व्यक्ति लडेका हुन्, पार्टी लडेका हुन्। लेलिन आएर यहाँ लड्या होइन, लेलिनवादी लडेका हुन्, हारे त। माओ र लेलिनका नाम लिनेहरू, कार्लमार्क्सका नाम लिनेहरू पनि त हारे, उनीहरू आएर लड्या होइन नि त। राजाको नाम लिनेहरू पनि जनता भनौँ जनताको छोरा लडेका थिए, हारे। त्यो हराउने पनि कुन डिजाइन थियो, अथवा चाहिँ कोही जिते कोही हारे। यो चुनावमा पनि त्यो चुनाव पनि तपाईँलाई के यो डिजाइन अन्तर्गतै भए जस्तो लाग्छ? यो मैले भने हो त। कसले भने? तपाईँ त संसदमा हामी जनताले त भनेकै छौँ नि, हामी त यो चुनावको पक्षधरै होइन। यो चुनावले पार लाग्दैन भने यो चुनावमा भोट चाहिँ कसलाई हाल्नुभयो साँच्ची? हामीले 64 यता मैले त भोट हालेँ होइन यो हातले। किन यस्तो चाहिँ आयो विदेशीलाई भोट विदेशी व्यवस्थालाई हालिँदैन अथवा चाहिँ जनतालाई छक्काएर ल्याएको यता भनेर तपाईँले हामीसँग जनमत माग्या हो। चाहिन्छ कि चाहिँदैन जनतासँग? चुनाव त संविधान सभाको भएको के, राजासँग 5 बुँदे सहमति राजतन्त्र रहन्छ भनेर संसद पुनर्स्थापना भएको के 62-63 भने तपाईँ उल्टा बाटो हिँड्ने अनि मैले मत हाल्नुपर्छ। हामीले यो आयातित व्यवस्थामा मत हाले होइन, हामी त राजा सहित भएपछि मत हाल्ने र मत माग्ने ठाउँमा जान्छ। राजावादीहरू हारे नि त भोट नहालेर। मैले अघि नै भने लेलिनवादी त हारे, माओवादी पनि हारे। कस्तो कुरा गर्नुहुन्छ? लेलिनवादीले हारे, माओवादीहरूले पश्चिमावादी जित्यो होला। भोट त जनताले हाले नि होइन? ए बाबा हाले, त्यही त भने 4 करोड मत पत्र छापिए। यसमा त जवाबदेही हुनु पर्ला नि त। हाम्रा पूर्व 4 करोड मत छापिए, भोट यति मात्रै खस्यो, बाँकी भोट खै कहाँ गए ती मत? कहाँ गए? इतिहासमा कहिल्यै नभएको चुनाव सेनाले चाहिँ बाकस बोक्ने, एजेन्ट बिना कता कताको विरोध पनि आइरहेको। अहिले कसले बोल्नु भने यो सेटिङ पुरा भइसकेर गरिएको चुनाव हो, यसमा जित हारको कुरा छैन। तर देश बनाउनुहोस् क्या, देश नहारोस्। हाम्रो भनाइ थियो देश चाहिँ नहार, देश नहारोस् क्या। फेरि पनि भन्दैछु राष्ट्रियता विदेश कोर्टमा नपरोस्। त्यही भएर राजा चाहिन्छ, सबै मिलेर राजा ल्याउँ।
राजा बिनाको मुलुक रहँदैन क्या। अन्तिम अन्ने भिरमा आइसक्यो। अब भिरमा आयो, यस्तो फट्याङ्ग्राले गर्ने बित्तिकै नि ढल्न सक्छ। भन्नु गर्दा यति चाहिँ यो व्यवस्था ढल्छ, यो व्यवस्था ढल्छ। यो व्यवस्था ढालेन भने नेपाल युक्रेन भन्छ। अन्तमा हुनुहुन्छ तपाईँलाई हेरिरहनु भएको जति पनि दर्शकहरू छन् होइन, तपाईँको यो जुन अभियानलाई साथ सहयोग गर्ने जति पनि सहयोगी हातहरू हुनुहुन्छ होला, उहाँहरूको लागि के भन्नुहुन्छ? तपाईँहरूका लोकप्रिय क्यामेराबाट, मिडियाबाट अहिले एआई भन्ने खुब चलन छ नि। ए हजुर, हाम्रा भोट नहाले तापनि नेपालका मान्य हुन् नि त। मान्यज्यूहरू अहिले हिजो त्यही बोल्ने अनि बिग्रेपछि त्यही पत्रकारले चाहिँ उचालेर काँधमा राखेर अहिले मान्यसम्म पुग्नेहरू अभियन्ताहरू छन्। नाम नलिउ, तपाईँहरू आफै थाहा पाउनुहुन्छ। उहाँहरू अहिले मिडिया देखेर तर्सेर भाग्दैछन्। यो किन होलान् भनेर मिडियाले खोज्नु पर्यो। किन भाग्दैछन् भन्ने कुरो चाहिँ खोज्नुपर्छ। म मिडियालाई, सबै मिडियालाई चाहिँ आग्रह गर्न चाहन्छु, किन मिडियाको चाहिँ क्यामेराबाट बाहिर भाग्दैछन् त? यो चाहिँ खोजको विषय हो। मिडिया पनि चान्चुने कुरा होइन। काम गरिखाऊ हो, देशको चौताउको काम गरिखाऊ। हिजो चाहिँ मुतेको चाहिँ भिडियो बनाएर काम हुने, आफू चाहिँ अभियन्ताबाट चाहिँ नेता बन्न पुग्ने कसले हाल्थ्यो? मैले भने अघि नै भने विभिन्न ठाउँका नागरिकलाई एकै ठाउँमा हालिदिने मालिकले होइन। आज त पत्रकारलाई त मान्छे नगए काम गरिखाऊ, त्यो काम होइन हो। यस्ता चाहिँ ज्ञान नभएका, कोही संविधान पढ्दा चाहिँ 2000 कति रे 96 भन्छन्। कोही चाहिँ के अरे त्यो कोट भएन अरे, कोट लाउने कोट भएन, सभामुख महोदय भनेर भाषण गर्छन्। यस्ता त नियम कानुन बनाउनेलाई किन तलब बताउने हो? पुरानो भन्दा नयाँ के छ? 4 गुणा देखे त पुरानो र नयाँको गति। कोही चाहिँ नेपाली स्पट बोल्नै नजान्ने यहाँ ठुल्ठुला पदमा छन् बा, ती नेपाली हुन् कि ती चाहिँ विदेशी हुन्? यति मात्रै भन्नु। तपाईँलाई प्रश्न नेपाली नै आउँदैन, अर्काको लेखेको पढ्न त आउँदैन। ल ल्याएर महिला भनेर माया गरेर ल्याएर कोटामा, त्यसमा समावेशिता नि खासै देखिँदैन है। म भोट हाल्ने नेपाली जनतालाई होइन, भोट नहाल्ने नेपाली जनतालाई आग्रह गर्न चाहन्छु कि तपाईँले, हामीले भनौँ न, चाहेको नेपाल यस्तै हो त? चाहेको नेपालको चाहिँ त्यो कानुन बनाउने ठाउँको थलो यस्तै हो त? अथवा चाहिँ विदेश चलखेल गराउनै चाहेको हो त? सचेत हुनुपर्छ नेपाली जनता है। सचेत भएन भने नेपाल रहँदैन। फेरि जुन 28 अर्ब ऋणको कुरा चाहिँ फेरि पनि मैले किन जोडेँ भने पुरानालाई औँला उठाउनु त ठिक थियो, नयाँले किन लिए? दालमा कुछ काला है। भ्रष्टाचारीका सम्पत्ति राज्यको ढुकुटीमा हालेर यहीँ गरी खाने वातावरण बना भयो हुन्थ्यो, किन ऋण लिनु पर्यो? विदेशको ऋणै माथि ऋण लिएर नेपाल त डुबाइसक्यो त। देश टाट पल्टिन लाग्यो। यत्र चाहिँ हजारौँ, किन यिनी उपसभापति के अरे उपाध्यक्ष, यो राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष विभिन्नलाई हेर्नुहोस् न, तलब सुविधा विभिन्नकै अगाडि पछाडि यो फ्युल सब कटौती गरी हुँदैन? नयाँ परिवर्तन ल्याउनु पर्यो नि। गृहमन्त्री सुदनजीले भन्नुभएको थियो नि त, टाटा टुट्टु हुँदैन भनेर। त्यो उहाँले म सरकारमा नि जान्न, हाम्रो नेपाल संस्था गयो भने मलाई जहाँ गयो त्यही मारिदिनु पनि भन्नुभएको थियो हाम्रो गृहमन्त्री। जान्नुभयो, ठिक छ, स्वागत छ। जनताले राम्रो काम गर्नुहोस्, बोलेको कुरा पुरा गर्नुहोस्। टाटा टुट्टु हटाउनुहोस् न, टाटा टुट्टु हटाउनुहोस्। तपाईँको अगुवा पछुवा घटाएर बालेनका घटायो भने आफ्नै गाडीमा हिँड्नुहुन्छ हो, अगाडि पछुवा छैनन्, धेरै छ त मान्छे, छोड्नै मिल्दैन अरे। कस्तो कुरा? तपाईँ स्वच्छ नेता भएपछि विदेशका ठुल्ठुला प्रधानमन्त्री, त्यहाँ राजाहरू त तरकारी किन्न झोला बोकेर हिँड्छन् होइन। राजा महेन्द्र सरकार पनि घर घरमा त आफै झोला बोकेर हिँड्थे, जनता दुःख बुझ्नु। तपाईँ जनताको लागि काम गर्नुहोस् न। विदेशीको चाहिँ गोटी चलेको गोटीलाई खतरा हुन्छ। यो चाहिँ दुई मत छैन। त्यही भएर टाटर टुट्टु चाहिएला, होइन भने जनताको नेता भए चाहिँ खतरा हुँदैन के, खतरा हुँदैन। त्यही भएर जनता राम्रोसँग हेरेका छन्, जनताले चाहिँ यसरी निहालेका छन् अहिले है। यस कारणले सबै जनतालाई म एकमुष्ट रूपमा आग्रह गर्छु कि नेपाल राख्नका लागि, नेपाली बन्नका लागि राजा बिनाको नेपाल रहँदैन है। हामीले बोकेको भनेको देश हो। यो देश बोक्ने शक्तिलाई तपाईँहरूले सहयोग गर्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँ हामी एक ठाउँमा आउनु पर्छ, सबै दलभित्र दल बाहिरका मानिसहरू एक ठाउँमा आउनुपर्छ, आएर यो देश जोगाउन राजा ल्याउनुपर्छ। र नयाँ वर्षमा सबैलाई अग्रिम शुभकामना दिन्छु। नेपाल राख्नका लागि सबैको मनमा 2083 को पूर्व सन्ध्यामा सबैलाई हार्दिक मङ्गलमय, देशभित्र बाहिर रहनुभएका सबै नेपाल दाजुभाइ दिदीबहिनीलाई शुभकामना पनि दिन चाहन्छु। शुभकामना यस मामलामा नेपालमा शान्ति, सुव्यवस्था, भ्रष्टाचार मुक्त नेपाल, स्थिर राजनीति, सबै शक्ति मिलेर देश बनाएको चाहिँ राजनीति सबैले हेर्न पाउन्, शुभकामना दिन। यसका लागि जनता चलाक हुनुपर्छ, जनता चलाक हुनुपर्छ र जनताले
चाहेको कुरा गरेनन् भने यिनीहरूलाई चाहिँ लखट्नका लागि फेरि जनता तयार हुनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।